आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। प्रश्न छ, योग शब्दको असली अर्थ के हो? अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ र प्रश्नकर्ताको मनमा योग शब्दको असली अर्थ मात्रै होइन, योगको प्रक्रिया के हो इत्यादि पनि हुनुपर्छ। किनभने यो चाहिँ प्रश्नहरूको पनि प्रश्न हो, द क्वेसन अफ द क्वेसन्स। योग भन्नाले के बुझिन्छ? साधारणतया योग शब्द संस्कृतको युज धातुबाट बन्दछ, जसको अर्थ हुन्छ जोड। जोड भन्ने बित्तिकै दुईटा तत्त्व त्यहाँ हुनुपर्छ, एकको एकैसँग जोड हुँदैन। म जे थिएँ त्यही नै रहने भने जोड हुँदैन। कहीँ दुई भएर एक हुनुपर्ने कुरातिर सङ्केत छ योग शब्दमा। के दुई हो, के जोड हो, कसरी जोड्ने, यो कुरा हामीले राम्रोसँग बुझ्नुपर्छ। साधारणतया हामी के बुझ्दछौँ भने आत्मा र परमात्माको जोड नै योग हो। हाम्रो मनमा तुरुन्तै यो कुरा आउँछ। कसैलाई पनि योग के हो भनेर सोध्यो भने नबुझेको मान्छे रहेछ भने त योग भनेको योगासन हो, व्यायाम हो, कसरत हो भन्ने बुझ्छ। तर अलिक बुझेको मान्छेलाई सोध्यो भने उसले के भन्छ भने योग शब्दको अर्थ हुन्छ आत्मा र परमात्माको जोड। अब यो कुरा ठिक बेठिक आफ्नो ठाउँमा छ, तर यो अत्यन्तै काल्पनिक कुरा हो। किनभने न हामीलाई आत्मा थाहा छ, न हामीलाई परमात्मा थाहा छ। यी दुईटै कुरा हामीलाई थाहा छैन। यदि थाहा भएको भए हामीले योग शब्दको यति काँचो परिभाषा कहिले पनि गर्दैनथ्यौँ। यो ज्ञानबाट जन्मिएको, अनुभवबाट जन्मिएको, एउटा गहिरो चेतनाबाट जन्मिएको परिभाषा होइन। ठिक हो, भगवान् कृष्णले यही भन्नुभयो होला, महर्षि पतञ्जलीले भन्नुभयो होला, तर मेरो लागि यो होइन। आज अब साना साना प्रक्रियाबाट हामी योग शब्दको अर्थ हेरौँ। जोड त सबभन्दा पहिलो कुरा के हो भने के म मेरो शरीरसँग जोडिएर जीवन बाँच्छु? यो प्रश्न सुन्दा बडो आश्चर्य लाग्ला। के म मेरो शरीरसँग जोडिएर जीवन बाँच्छु? बाँच्दिनँ। म कहीँ बसिरहेको छु भने शरीर चाहिँ यहाँ छ, मन चाहिँ कहाँ हो? मन कहाँ भागेको छ नि। अझ हिँड्दाखेरि हामीले ख्याल गऱ्यौँ भने शरीर कहाँ यहाँ छ, मन त कुन कुनामा पुगिसक्यो केही पनि थाहा छैन। कहाँ छ मन? शरीर र मनको जोडलाई योग भनिन्छ। यो पहिलो चरणमा यो सम्पन्न हुनुपर्छ। शरीर र मनको जोडलाई योग भनिन्छ। यो सबभन्दा पहिलो चुनौती हो योगमा। अब शरीर र मनको जोड के हो? म शरीरमा छु वा शरीरस्थ भनिन्छ। अङ्ग्रेजीमा भन्यो भने एम्बोडेड। त्यो शरीरस्थ म छु भने मेरो शरीर जहाँ छ मेरो मन त्यहीँ छ। शरीर र मन पति पत्नी जस्तै हुन्। यिनीहरू जहिलेसुकै सँगै बस्नुपर्छ। म जब तनावमा हुन्छु, चिन्तामा हुन्छु, मेरो जीवनमा कहीँ निराशा छ, अशान्ति छ भने एउटा कुरा पक्का पनि छ, शरीर जहाँ छ मन त्यहाँ छैन। शरीर र मन अलग अलग हुनु, यी पति र पत्नी अलग हुनु वियोग हो। यो वियोग हो। त्यस कारणले योगको पहिलो परिभाषा हो कि म शरीर र मनलाई एक ठाउँमा ल्याउँ। विख्यात मनोवैज्ञानिक र युगद्रष्टा डाक्टर अब्राहम मास्लोले भन्नुहुन्छ कि मेरो दृष्टिमा मानसिक स्वास्थ्यको एउटै परिभाषा छ, त्यो हो शरीर र मन एकै ठाउँमा हुनु। र जस्तो कति राम्रोसँग यी महापुरुषले योग शब्दको परिभाषालाई आधुनिक तरिकाले बुझेको होला, विज्ञानको तरिकाले बुझेको होला। मानसिक स्वास्थ्यको एउटै परिभाषा छ, शरीर र मन एकै ठाउँमा हुनु।
जसको शरीर र मन एकै ठाउँमा छ त्यो व्यक्ति बडो शान्त मानिनेछ, मानसिक रूपमा स्वस्थ मानिनेछ। त यो पहिलो चरण भयो। हामी जुन योगाभ्यासहरू गर्छौँ नि, योगका क्रियाहरू गर्छौँ हामी, यो जुन हठयोग अन्तर्गतका विभिन्न आसनहरू गर्छौँ, यहाँसम्म कि हामी प्राणायामहरू गर्छौँ। यी आसनको प्राणायामको मुख्य उद्देश्य हो कि मेरो शरीर र मेरो मन एक ठाउँमा आउन्। अझ हामी यी विभिन्न प्रकारका नियमहरू आफ्नो जीवनमा अवलम्बन गर्ने प्रयास गर्छौँ नि। खुसी रहनु, शान्त रहनु, जे पाइन्छ त्यसबाट सन्तुष्ट हुनु, अरूको धनको आकाङ्क्षा नगर्नु, व्यभिचार नगर्नु, अन्याय नगर्नु, अत्याचार नगर्नु, मांसाहार नगर्नु भनेको किन होला? जब म अरूको सामानमा आँखा लगाउँछु, मेरो शरीर यहाँ बस्छ, मन चाहिँ अरूको घरमा पुग्छ। जब म असन्तुष्ट हुन्छु, मेरो शरीर चाहिँ यहाँ छ, तर मेरो मन चाहिँ जे विषयले असन्तुष्टि जन्मिएको छ त्यही मनको वरिपरि घुम्छ। यानि शरीर जहाँ छ मन त्यहाँ हुँदैन। त यी जुन धार्मिक नियमहरू छन्, जति पनि हाम्रा संस्कारका नियम छन्, जीवन जिउने कलाका नियमहरू छन्, यी जम्मै नियमहरू योगको पहिलो चरणका नियमहरू हुन्। प्राणायाम पनि यसैको नियम हो, योगासन पनि यसैको नियम हो। अझ महर्षि पतञ्जलिको अष्टाङ्ग योग अनुसार त यम, नियम, आसन, प्राणायाम र प्रत्याहारसम्म ठिक यही पहिलो योगको नियम हो। त हाम्रो लागि अब बुझ्न के सजिलो भयो भने योग शब्दको प्राथमिक परिभाषा हुन्छ शरीर र मनको जोड, शरीर र मन एक ठाउँमा बसुन्। यो हुने बित्तिकै जीवनमा चमत्कारै चमत्कार प्रारम्भ हुन्छ। आज एक दिन यति गरेर हेर्नुहोस् त, तपाईँले योगको पहिलो स्वाद चाखिहाल्नुभयो र यो पहिलो स्वाद नै कहिलेकाहीँ त आत्यन्तिक स्वाद जस्तै मिठो बन्न थाल्छ। मुका स्वादनावत भनिन्छ नि, मुखले जसले बोलेर अभिव्यक्त गर्न सक्दैन, त्यो व्यक्तिले कुनै कुराको स्वाद पायो भने के गर्ला? मुस्कुराउँछ। बडो त्यो भाव भङ्गिमाद्वारा प्रकट गर्ने, जीवन व्यवहारद्वारा प्रकट गर्ने प्रयास गर्छ। ठिक त्यस्तै हुन्छ यदि पहिलो प्रकारको योग मेरो जीवनमा घटित भयो भने। अब दोस्रो प्रकारको योगमा जाउँ। योगका तीनवटा चरणहरू हुन्छन्। मेरा दृष्टिमा योगका तीनटा चरणहरू हुन्छन्। पहिलो चरण म फेरि दोहोऱ्याउँछु है, शरीर र मनको जोड। दोस्रो चरण के हो त? योगको दोस्रो चरण हो अब शरीर र मन एक ठाउँमा बसेपछि अचानक मेरो मन म भित्र पुरै हुन्छ। दोस्रो चरण हो मन र ध्यानको जोड। मन र ध्यानको जोड, यो योग शब्दको दोस्रो चरण हो। योगको प्रक्रियाको, योगाग्निको दोस्रो अत्यन्तै महत्त्वपूर्ण खुड्किलो हो। मन र ध्यानको जोड भनेको के हो? मन भनेको मेरो बाहिरी कुरा हो। जसरी शरीर बाहिरी कुरा हो, मन त्यसै गरी बाहिरी कुरा हो। मनमा उठ्ने जुन लहरहरू छन्, तिनै लहरलाई हामी विचार भन्दछौँ। त मन विचारहरूको समूह हो। मेरो शरीरमा त आयो मन अलग भएन, तर त्यतिले नै म ध्यानस्थ नहुन सक्छु। ध्यान मेरो आन्तरिक अवस्था हो। व्यक्तिभित्र ध्यानको धेरै ठुलो खजाना, धेरै ठुलो कुवा छ। हामी सबैभित्र ध्यानको परम आकाश छ। मेरो मन, म आफू जहाँ छु त्यहाँ टक्क अडिएको मात्रै होइन, मेरो ध्यानमा गएर अडियो भने मेरो मन नै ध्यान बन्दछ। वा मन र ध्यानको जोड नै योग हो। मन र ध्यानको जोडलाई अध्यात्मले बोध भन्दछ। हामी जुन बोध विज्ञानमा गर्छौँ नि, त्यो योगको दोस्रो चरण हो। पहिलो चरण त हामी हरेक दिनका योगाभ्यासमा, क्रियाहरूमा हामी गरिरहन्छौँ। अब हाम्रा ऋषिहरूले जुन व्यवस्था गरेका थिए, पूजा पाठ, कीर्तन इत्यादि, यी
कथा पारायण श्रवण इत्यादि यो योगको पहिलो चरण होस् भनेर पूजामा म बसिरहेको छु अथवा म भजन कीर्तन गरिरहेको छु तर मेरो मन चाहिँ अन्यत्र कहीँ गइरहेको छ भने योगको पहिलो चरण पनि पुरा भएन। दोस्रो चरणको त कुरा छोडिदिउँ मैले। तर यदि म त्यो पूजासँग राजी छु, त्यो कथा पारायणसँग म राजी छु भने मेरो मन टक्रक्क आफ्नै ठाउँमा बस्छ। मेरो शरीर र मन एकै ठाउँमा बस्छन्, शरीरबाट मन अलग हुँदैन। योगको पहिलो चरण पुरा भयो। तर यो प्रारम्भिक चरण हो। अब दोस्रो चरणमा म आफूमा जम्दै गएँ भने त्यो ध्यानको प्रक्रियाबाट मैले आफूलाई निखार्दै लगेँ। भागिरहेको मनलाई आफूमा राख्नसँग मात्रै म राजी भइन, मनलाई अझै आन्तरिकीकरण गर्दै गएँ भने एउटा यस्तो बिन्दु आउँछ जहाँ एउटा विस्फोट जस्तो हुन्छ, आगो लागे जस्तो हुन्छ आफूभित्र, चेतनाको विस्फोट। त्यहाँ मेरो मन र मेरो ध्यान एक ठाउँमा जोडिन्छ र ध्यान परम आगो हो। त्यसको अगाडि मन त केही होइन। मन त एउटा बाहिरी तरङ्ग हो, चेतनाको महासागरमा उठेको तरङ्ग हो मन। त्यही तरङ्गका पनि साना साना जुन फोकाहरू हुन्छ नि तिनीलाई विचार भनिन्छ। आज हामीले जुन विचारलाई महान भनेका छौँ त्यो केही महान होइन, त्यो त चेतनाको महासागरमा उठेका तरङ्गहरू मध्येको एउटा दुईटा फोकोलाई हामी विचार भन्दछौँ। त्यो कुनै ठुलो कुरा होइन। अब दोस्रो चरणमा, योगको दोस्रो चरणमा मेरो मन गएर ध्यानमा विलिन हुन्छ। पहिलो चरणमा मन आएर शरीरमा विलिन हुन्छ, त्यतिखेर मन र शरीर एक बन्छ। दोस्रो चरणमा मन र ध्यान एक बन्छ। अब बल्ल मैले आफूलाई चिन्दछु। दोस्रो चरणमा बल्ल व्यक्तिले आफूलाई चिन्दछ। पहिलो चरणमा व्यक्ति शान्त हुन्छ। योगको पहिलो चरणले व्यक्तिलाई शान्त बनाउँछ। योगको दोस्रो चरणले व्यक्तिलाई आत्मज्ञानले भरिदिन्छ। म के हुँ, म कहाँ पुग्ने हो, मेरो जीवनको उद्देश्य के हो, मैले के खान हुन्छ, के खान हुन्न, के गर्न हुन्छ, के गर्न हुन्न, मैले के गरेँ भने मेरो जीवन सफल हुन्छ, मेरो जीवन शान्त पनि हुन्छ, आनन्दित हुन्छ। त्यो ज्ञान म भित्रबाट जन्मिन थाल्छ। तर दोस्रो चरणमा, पहिलो चरणमा म शान्त हुन्छु, दोस्रो चरणमा म ज्ञानस्थ पनि हुन्छु, ध्यानस्थ पनि हुन्छु दोस्रो चरणमा। तर यतिमा रोकिनु भने हुँदैन। अब तेस्रो चरण के हो? तेस्रो चरण अत्यन्तै महत्त्वपूर्ण छ। योगको दोस्रो चरणमा जब मन र ध्यान एक बन्छन् त्यसैलाई आत्मा भनिन्छ। त्यो हो आत्मा शब्दको असली अर्थ। आत्मा त्यो स्थिति हो वा त्यो अवस्था हो जहाँ मेरो मन र ध्यान एक बन्छन्। त्यो मेरो आत्मस्थ अवस्था हो। अब योगको तेस्रो चरण के हो त? तेस्रो चरण हो कि जुन दोस्रो चरणमा मेरो मन र ध्यान एक भएर आत्मस्थ अवस्था बनेका छन् त्यसको अनुभव हुने बित्तिकै बिस्तारै बिस्तारै मैले आत्मा मात्र नभएर मभित्र रहेको र सारा ब्रह्माण्डमा व्याप्त रहेको परमात्माको विराट ऊर्जालाई साक्षात्कार गर्न थाल्छु। र त्यतिखेर मेरो ध्यान र परमात्माको मिलनलाई योगको तेस्रो वा अन्तिम बिन्दु मानिन्छ। त्यही ध्यानलाई नै आत्मा भनियो। त्यसकारणले आत्मा र परमात्माको मिलनलाई योग भनियो। यो त तेस्रो चरण हो। अहिले पनि हामी जुन साधारणतया भन्छौँ नि कि म यो आत्मा र परमात्माको मिलन नै योग हो, त्यो ठिक हो। तर यो तेस्रो चरणको कुरा हो। यो त मन्जिल हो, यो त बाटोको कुरै होइन। पहिलो चरणमा त मैले मेरो शरीर र मनलाई जोड्नुपर्छ। दोस्रोमा मेरो मन र मेरो ध्यानलाई जोड्नुपर्छ। मेरो मन गएर ध्यानमा बस्नुपर्छ। त्यो मन गएर ध्यानमा बस्यो भने मलाई गहिरो ध्यानको आनन्द उपलब्ध हुन्छ। र त्यो ध्यानको आनन्दमा नुहाउँदै गएपछि, अभ्यास बढ्दै बढ्दै गएपछि
आन्तरिकीकरण हुँदै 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 गएपछि अनि बिस्तारै बिस्तारै त्यो ध्यानको गहिराइमा परमात्माको विराट ऊर्जासँग मेरो साक्षात्कार प्रारम्भ हुन्छ। यसैलाई भगवद् गीताले कति मिठोसँग व्याख्या गर्छ। के भन्छ? शनैः शनैः रूपरमेद बुद्ध्या धृति गृहीतया आत्मसंस्थं मनः कृत्वा न किञ्चिदपि चिन्तयेत्। मनको भित्री भागलाई बुद्धि भनिन्छ। बुद्धि गएर म भित्रको ध्यानमा स्थित भयो र बिस्तारै बिस्तारै त्यो ध्यान पनि, ध्यानको स्रोत के हो त? म भित्रको चेतनाको स्रोत के हो? हरेक व्यक्तिभित्रको ध्यानको चेतनाको थाहा पाउने क्षमताको स्रोत ईश्वर हो, परमात्मा हो, भगवान हो, त्यो प्रभु हो। त्यो प्रभुसँग गएर जोडियो भने त्यो योग भयो। त्यसकारणले 3वटा विस्फोटलाई योग भनिन्छ। पहिलो विस्फोट हो शरीर र मनको मिलनमा, यो पहिलो विवाह हो। दोस्रो मन र ध्यानको विस्फोट, त्यो जब जोडिन्छन् एक हुन्छन् त्यहाँ महाविस्फोट घटित हुन्छ। मेरो जीवनमा यो कुनै बाहिरी कुरा मात्र रहँदैन, भित्र मेरो शरीरको कण कण परिवर्तन हुन थाल्छ। पहिलो चरणको योग भयो भने पनि व्यक्ति कति खुसी हुन थाल्छ, कति शान्त हुन थाल्छ। हेर्नुहोस् त, हामी आफ्नो मान्छेलाई भेट्यौँ, कसैलाई भेट्न मन थियो, कसैसँग चाहिँ कुराकानी गर्न मन थियो, भेट्यौँ, कुराकानी गऱ्यौँ भने हामी एकछिनको लागि कति खुसी हुन्छौँ। किन? आफूलाई मन परेको व्यक्तिसँग आफू हुँदा मन कहीँ दौडिने अवसरै पाउँदैन, मन थुपोका आफ्नो ठाउँमा आएर बस्छ। त शरीर र मनको मिलन हुन्छ। त्यो व्यक्ति भेटिनु त मेरो लागि एउटा बहाना हो। असली कुरा त मेरो मन र मेरो शरीरको मिलन हो। मन र शरीरको मिलन त यति महत्त्वपूर्ण हुँदो रहेछ भने अब यो मन र ध्यानको मिलन कति महत्त्वपूर्ण होला त? दोस्रो विस्फोट वा दोस्रो विवाह, योग शब्दको अर्थ म विवाह पनि लगाउँछु बार। त्यो कुनै सामाजिक विवाह मात्रै होइन, यो त एउटा आत्यन्तिक विवाहको अवसर हो। त्यो दोस्रो चरणमा जब मेरो मन मेरो ध्यानमा गएर बोधस्थ बन्छ, त्यतिखेर व्यक्तिको जीवनमा कति आनन्द आउला त्यसको कल्पना गरौँ त। र यसका प्रक्रियाहरू छन्, सहज प्रक्रियाहरू छन्, कुनै गाह्रो कुरा होइन। यो सानो सानो कुरा बुझ्यो भने सजिलो हुन्छ। जस्तो मैले यदि आफूलाई मन नपर्ने मान्छे वरिपरि भएको कोठामा आफू पाएँ, म जुन कोठामा बसिरहेको छु त्यहाँ मलाई मन नपर्ने, मलाई गाली गर्ने, मलाई घृणा गर्ने, मसँग झगडा गर्ने मान्छेहरू मात्रै छन् भने के मेरो मन त्यहाँ राजी हुन्छ? किन राजी हुन्न? मलाई मन नपर्ने मान्छेको वरिपरि हुनु मेरो शरीर र मेरो मन एक ठाउँमा नहुनु हो। त यसलाई परिवर्तन गरेर आफ्ना मान्छेहरू, आफन्त मान्छेहरूको माझमा म बसेँ, मलाई जुन ठाउँ मनपर्छ त्यहाँ बसेँ, अथवा म योगाभ्यासहरू प्रारम्भ गरेँ, प्राणायाम प्रारम्भ गरेँ, यम नियम प्रारम्भ गरेँ, जीवनलाई अलिक व्यवस्थित बनाएँ भने पहिलो चरणको योग सम्पन्न हुन्छ। आज जुन मनोविज्ञानले गरिरहेको छ, साइकोलोजीको जुन आन्दोलन छ, व्यवस्थापन यो जुन व्यवस्थापनको म्यानेजमेन्टको जुन आन्दोलन छ, जुन हामी धर्म संस्कृति भनेर जे गरिरहेका छौँ, यो पहिलो प्रकारको योग हो। यो राम्रो छ। यसले एउटा वातावरण, एउटा आबहावाको निर्माण गर्नुपर्छ। निर्माण गरिरहेको छैन छुट्टै कुरा हो, तर यो पहिलो चरणको हो। तर दोस्रो चरणमा जाउँ र त्यसपछि तेस्रो चरणमा जाउँ। तेस्रो चरणलाई त म तुलसी विवाह भन्छु। यो त महामिलन हो। यो कुनै साधारण जोड होइन, यो साधारण विवाह होइन, जहाँ आत्मा र परमात्माको मिलन हुन्छ। फेरि अनुभूतिका साथ, कुनै कागजमा होइन, शास्त्रमा होइन, भित्र जीवनमा। त्यतिखेर त जीवनमा महाविस्फोट घटित हुन्छ। दि सुपर एक्सप्लोजन, मेगा एक्सप्लोजन अङ्ग्रेजीमा भनौँ भने त्यो घटित हुन्छ। त तीनवटा प्रक्रियामा योग सम्पन्न हुन्छ। पहिलो चरणमा हामी राजी नहौँ, दोस्रो चरणमा पनि हामी राजी नहौँ। यदि हामी योगाभ्यास गरिरहेका छौँ भने अत्यन्तै राम्रो छ। यदि हामी आफ्नो खानपानलाई व्यवस्थित गरिरहेका छौँ, मनलाई शान्त बनाउने केही काम गरिरहेका छौँ, आफ्ना
आचरणहरू ठिक ठाउँमा ल्याइरहेका छौँ भने अत्यन्तै राम्रो छ। तर यहाँ नरोक्यौँ। जस्तो म यदि कुनै पनि प्रकारको नसा गर्छु, अम्मल गर्छु, कुलत मेरो जीवनमा छ भने एउटा कुरा स्पष्ट छ, मेरो शरीर र मेरो मन एक छैन। शरीर र मन एक ठाउँमा आउन थालेपछि सबै कुलतहरूबाट, नसाहरूबाट जीवन अलग हुन थाल्छ। नसा किन चाहिन्छ मलाई? मेरो मन दौडेको दौडै गर्यो। नसाले के गर्छ भने त्यो दौडिरहेको मनलाई शान्त बनाइदिन्छ एकछिनको लागि, र त्यो मन शरीरमा स्थित हुने अवसर पाउँछ। तर मैले योगको प्रक्रिया गरेँ, योगलाई सिकेँ भने त कुनै पनि नसा, अम्मल या कुलतभन्दा गहिरोसँग आफूलाई कुनै पनि हालतमा नबिगारिकन आफूलाई अझ राम्रो बनाएर, अझ स्वस्थ बनाउँदै मेरो शरीर र मनको विवाह हुन्छ त? शरीर र मनको योग सम्भव हुन्छ। त्यस कारणले योग गर्ने व्यक्ति सबै नसा अम्मलहरूबाट स्वतः बाहिर निस्किन्छ, स्वतः। र दोस्रो चरणमा जो व्यक्ति पुग्छ उसका त भित्रका गहिरा संस्कारजन्य समस्याहरू पनि अलग हुन्छन्। त्यो जुन नकारात्मक रहने प्रवृत्ति छ, जीवनमा दोष देख्ने जुन प्रवृत्ति छ, मृत्युसँग डराउने जुन प्रवृत्ति छ, यस्ता गहिरा गहिरा संस्कारहरूबाट पनि व्यक्ति बाहिर निस्किन्छ। किनभने मन र ध्यान एक हुने बित्तिकै भित्र आफूभित्र रहेको शाश्वत सनातन सत्तासँग परिचय हुन थाल्छ। जुन सत्ता अजर छ, अमर छ, सनातन छ। त्यो सत्तासँग परिचय हुने बित्तिकै कुनै बाहिरको कुरै होइन, म भित्रको सत्ता हो यो। त म भित्रको सत्ता आफ्नो आत्मसत्तासँग परिचित हुने बित्तिकै पुराना संस्कारजन्य समस्याहरूबाट व्यक्ति बिस्तारै बिस्तारै बाहिर निस्किन थाल्छ। जीवनमा रहेका दुःख अचानक सुखमा परिणत हुन थाल्छन्। जीवनका हरेक गतिविधिले आनन्द दिन थाल्छ। एउटा गहिरो सुखको छाया जीवनमा आउन थाल्छ। अझ तेस्रो प्रकारको विस्फोट भयो जहाँ आत्मा र परमात्माको मिलन हुन्छ, जुन योगको अन्तिम चरण हो। यो विस्फोट भयो भने त जीवनमा भन्नु के बाँकी छ र? अब जीवनमा गर्नु के बाँकी छ र जस्तो लाग्छ। महाआनन्द जीवनमा उद्घाटित हुन्छ। व्यक्ति जे बन्नु पर्ने हो त्यो बन्छ। व्यक्तिभित्रको जे सम्भावना छ त्यो सम्भावना प्रकट हुन्छ। र जसरी जे हुनुपर्ने हो त्यो पूर्ण रूपमा हुन्छ। व्यक्तिभित्र कुनै पनि प्रकारको कमी रहँदैन, कुनै पनि प्रकारको कमी रहँदैन। यो आत्मसंसिद्धि, सेल्फ एक्चुअलाइजेसन भन्दा धेरै माथिको अवस्था हो। त्यो योगको पहिलो चरणमा नअड्क्यौँ, दोस्रो चरणमा पनि नअड्क्यौँ। सनै बिस्तारै बिस्तारै प्रयास गर्दै गर्दै तेस्रो चरणसम्म पुगौँ। जीवन विज्ञानका कार्यक्रमहरूको उद्देश्य हो कि पहिलो चरणको योग जीवनमा घटित होस्, दोस्रो चरणको योग जीवनमा घटित होस्, र बिस्तारै बिस्तारै तेस्रो प्रकारको योग पनि जीवनमा घटित होस्। त्यसको लागि मैले आफूले प्रयत्न गर्नुपर्छ। अरू कसैको आशीर्वादले म कहीँ गएर केही गरेर, अरू कसैले मलाई चाहिँ दान दिएको भरमा, शुभाशिष दिएको भरमा यो हुनेवाला छैन। मैले मेरो योग आफै कमाउनुपर्छ। म आफै केही आफूभन्दा विराट कुराहरूसँग जोडिँदै जानुपर्छ। आफ्नो जीवनलाई मैले एउटा आत्मरूपान्तरणको बाटोबाट लिएर जानुपर्छ। साना साना क्रियाहरूबाट म प्रारम्भ गर्न सक्छु। तर यो विज्ञानलाई बुझेर म अगाडि बढेँ भने कति छिटो हुन्छ हेर्नुहोस् त। विज्ञानलाई म नबुझिकन, जस्तो म यहाँबाट काठमाडौँबाट मलाई चितवनसम्म जानु छ, मलाई विज्ञानको कुनै तरिकै थाहा छैन, न मोटर थाहा छ, न अरू कुरो थाहा छ भने म हिँडेर गएँ भने कति दिन लाग्ला मलाई? 5 दिन, 6 दिन, 10 दिन लाग्छ। तर त्योभन्दा राम्रो मलाई सानो पनि विज्ञानको कुरो थाहा छ, साइकलै थाहा छ भने म 1 दिनमा त पुग्छु। अब मलाई मोटरसाइकल थाहा छ भने म 5 घन्टा 6 घन्टामा पुग्छु। तर मलाई विज्ञानको सुविधा उपलब्ध छ, मसँग हेलिकप्टर छ भने म 15 मिनटमा पुगौँला। त्यति छिटो हुन्छ। विज्ञानले के गर्छ भने त्यही प्रक्रियालाई छिटो बनाइदिन्छ, त्यही प्रक्रियालाई सुखद बनाइदिन्छ, त्यही प्रक्रियालाई सुगम बनाइदिन्छ, त्यही प्रक्रियालाई प्यारो बनाइदिन्छ। जीवन विज्ञानले योगका तीनवटै चरणलाई हाम्रो जीवनमा यथार्थपरक बनाइदिन्छ। अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको संगम जीवन विज्ञान, सनातन र नवीनतमको संगम जीवन विज्ञान।